Ayan Okay. ko cake. Kati years po bukis na nito? 6 years, ay? Niya, yeah, tanda ni? Hello, gardena. Hello, gardena. Hello. Hello guys, it's my birthday one. Aaj mero birthday ho bhande. Aaj mero birthday ho. Kati barsha pugyo bibi timi? I am 6 years old. Decoration. Candle utyo na tisake khai baba le phone nai uthai na da. Wish maga akachim garera ho. Akachim garera. Timila ke chahiyeko chha tyo wish maga na ta. Akachim garera chhito. Aba kina maskeko hola. Next year. 7 years ko dekhi malai yo dinu bhagwan bhana na. Lu boy, Lu, okay. Lu, three. Lu. Happy birthday to you. Happy birthday, dear Ayan. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Ayan. Happy birthday to you. Paila ullai pa khanu parcha ta. Bojule pa bhaile kan mala khanu. Thank you. I'm going to go to the house. I sala. Happy. Lutanani eta. Bokra.
ए छेमाला हेर्दै न यहाँ आइसला नानी ओ भाइ तिमी गिटार पाएर खुसी छौ ह्याप्पी ऊ माम र मेमेले दिनुभएको अरे त्यो खोला त खै त्यो गिफ्ट भाइको गिफ्ट अनबक्सिङ पनि भइहाल्छ मेरो मुख लड बढेको लु छिटो खोलाइ के रहेछ मेमे र मामले दिनुभएको माथि मेमे र मामले दिनुभएको के रहेछ कि लुगा जस्तो लाग्यो लुगै रहेछ है उडी रहेछ पुलओभर रहेछ दामी रहेछ त अन्त यही लगाम अरे यो चाहिँ अयानको अर्को गिफ्ट भरतको पारा कक्कुले ल्याइदिनु भएको तर यसमा यो हालिदिनै जानिनँ कसरी गर्छ गर्छ हेर्दा पनि जानिनँ मैले यो चाहिँ भर्खर भेगा मल आएको छ अयानको बर्थडे सद्य सकेर अन्त यहाँ चाहिँ डिनर म आफै त खिच्न यहाँ म बिसन्चो भएर आइसकेँ यस्तो दामी बनाएको रहेछ केएफसीमा छु अन्त म चाहिँ त्यस्तो सन्चो छुइनँ आज चाहिँ अन्त त्यही भएर त्यति साह्रो भिडियो गरिनँ मैले बर्थडे बोय यहाँ बसिरहेको छ यस्तो भइरहेको छ भइरहेको छ यहाँ चाहिँ बर्थडे बोय चाहिँ अर्डर गरेर केएफसी आइसक्यो हो नि त एउटा पिरी पिरी होला नि त होइन यसमा पनि छैन होला सायद कसैलाई पनि नबोलाइकन फाल्टो मान्छेलाई नबोलाइकन गरेको सानो केक मात्रै काटिदिएको अन्त बाहिरै डिनर गरेको हामीले चाहिँ अन्त चाहिँ ठुलो चाहिँ नगरेको सबैलाई नबोलाएको फ्यामिली मात्रै घरको फ्यामिलीले हामी मात्रै बसेर गरेको त्यसैले त्यही अब सर्ट भिडियो छ हो राम्रोसँगले हेरिदिनुहोस् होला माया गरिदिनुहोस् होला म चाहिँ अब सन्चो नभएर राम्रोसँगले भिडियो गर्नु पाइनँ त्यही भएर मैले कतिवटा भिडियो पनि गरेन बिसन्चो थिएँ नि त म आज अन्त त्यही भएर राम्रोसँगले हेरिदिनुहोस् होला यति भए पनि माया दिनुहोस् होला